Awesome guys, it's your boy Milan Tamang back with a new video. So guys, as a video, like Dirty Mindies Part 2, I know your family. Since the Dirty Mindies Part 1 got the video, this my Abu Dhabi name response. I know. They believe to follow Instagram follow or action. My Instagram follow or no, my name is Tiro. Since they were your Dirty Mindies Part 2, only Dhabi book. So I know leads. They were your video. The last time I know. And the last video, this my views. I'm wrong. This they were guys your video. Last time I know. So I know. They were guys. Stay tuned. Peace. मेरो च्यानलको नाम चाहिँ मिलन ब्लग्स भन्ने छ मेरो कति अब 8k सब्स्क्राइबर हुन आटेको छ त्यही भएर चाहिँ अस्ति फर्स्टको डटी माइन्टेस गर्दा अब त्यही इन्स्टाग्राममा पुरा गर्नु भने होइन त्यही भएर चाहिँ पार्ट 2 गरेको तपाईँलाई दुईवटा क्वेसन सोध्छु हो फर्स्टको क्वेसन दुईवटा सोध्छु फर्स्टको क्वेसन चाहिँ तपाईँहरूलाई अब केटाकेटीहरूले चाहिँ सँगै गर्छ होइन तर केटाले चाहिँ 20-25 मिनटमै भयो भन्छ तर केटीले चाहिँ अझै गरौँ गरौँ भन्छ डटी माइन हो तपाईँ जे मनपर्छ त्यही भन्नुहोस् केटाकेटीहरूले सँगै गर्छ हो बुझ्नु भयो तर केटा चाहिँ 20-25 मिनट बादै भयो भन्छ तर केटीले चाहिँ अझै गरौँ कि गरौँ भन्छ जे छ भन्नुहोस् न म लास्टमा तपाईँ सकेन भने म भन्छु नि गेम होइन गेम होइन भन्नु न जे छ भन्नु डटी माइन्ड भनेको त्यस्तै त हुन्छ सेक्स सेक्स होइन सक्नुहुँदैन भन्नु न होइन कि ट्राई गर्नु न लु तपाईँ दुईजना एक एक ट्राई लास्ट गर्नु त्यहाँदेखि सकेन भने म भन्छु फेरि क्वेसन भन्नु है केटाकेटीहरूले सँगै गर्छ हो तर केटाले चाहिँ 20-25 मिनट बादै भयो भन्छ तर केटीले चाहिँ अझै गरौँ गरौँ भन्छ होइन होइन स्टडी होइन च्याटिङ च्याटिङ त अन्त झन् केटीले त केटाले गऱ्यो भने त गरे गर्छ नि च्याटिङ त होइन सिङ्गिङ पनि अनि जे फाइटै भन्नुहुन्छ तपाईँले लास्ट भन्नुहुन्छ न मै भन्छु फाइट होइन सपिङ अब हेर्नुहोस् न किनभने त केटाहरूले त अब 20-25 मिनट भयो भन्छ केटीले चाहिँ अझै गरेपछि गरे गरेको हुन्छ होइन ठिकै छ भन्नु भने सेकेन्ड क्वेसन ल सेकेन्ड क्वेसन चाहिँ केटीहरूले चाहिँ मायाले खोल्छ होइन त्यहाँबाट केटाहरूले चाहिँ अब राम्रोसँगले चिर्छ यहाँ हेर्नुहोस् ल बिस्तारै भन्छु हो तपाईँहरू त्यही सुन्नुहोस् न केटीले चाहिँ मायाले खोल्छ केटाले चाहिँ मायाले गर्छ अनि त्यसमा छिराउँछ केटाले चाहिँ मायाले गर्छ अनि छिराउँछ फेरि एकखेप भन्नु एकखेप फेरि क्वेसन भन्नु तपाईँ मात्रै ट्राई गर्नुहोस् तपाईँ ट्राई गर्नु न एकखेप ए केटीले चाहिँ मायाले खोल्छ तर केटाले चाहिँ मायाले गर्छ अनि छिराउँछ के भन्नुहोस् अब के डटी माइन्ड हो अब अलिअलि त्यस्तै हुन्छ क्वेसन त आइदिएछ नि तपाईँलाई केटीहरूले चाहिँ मायाले दैलो खोल्छ केटाहरूले चाहिँ नमस्ते गरेर भित्र छिर्छ घरभित्र बुझ्नु भयो हुन्छ थ्याङ्क यू तपाईँहरूलाई अलिक मलाई टाइम दिनुभएको मेरो त्यही च्यानलको नाम मिलन भ्लग छ तपाईँ सब्सक्राइब गरिदिनुहोस् हेरिदिनुहोस् न ल थ्याङ्क यू तपाईँ सबैजना त्यो मेरो नाम चाहिँ मिलन हो मेरो अन्त च्यानलको नाम चाहिँ मिलन भ्लग भन्ने छ त्यो हजुर अन्त मैले चाहिँ डटी माइन्टेस पार्ट 1 बनाएको थिएँ हो त्यसमा टैडीकै जस्तो भ्यू आएर चाहिँ फेरि डटी माइन्टेस पार्ट 2 गर्दैछु तपाईँलाई फर्स्ट क्वेसन सोध्छु ल डटी माइन्टेस क्वेसन त्यस्तै हुन्छ होइन र पनि अब फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक अब केटाकेटीहरूले चाहिँ सँगै गर्छ होइन तर केटाले चाहिँ 20-25 मिनटमै भयो भन्छ होइन तर केटीले चाहिँ अझै गरौँ कि गरौँ भन्छ त्यही डटी माइन हो तपाईँलाई जे हुन्छ त्यही भन्नु न सुन्नु म अझै एक क्वेसन भन्छु ल केटाकेटीहरूले सँगै गर्छ हो केटाले चाहिँ 20-25 मिनट बादै भयो भन्छ तर केटीले चाहिँ अझै गरौँ गरौँ भन्छ होइन सपिङ होइन सपिङ भन्नुभयो हजुर सपिङ हो अन्त एउटा लास्ट त्यो फिलिङ द ब्ल्याङ्क्स जस्तै होला तपाईँहरूलाई दुइटा क्वेसन सोध्दैछु कि म अन्त एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ फोरवटा अल्फाबेट हुन्छ होइन त्यो फोरवटा अल्फाबेटमा चाहिँ फर्स्टको अल्फाबेट डी छ त्यहाँदेखि सेकेन्ड लास्ट छ अन्त लास्टको चाहिँ सिके छ तपाईँले बिचमा चाहिँ के थपे भने चाहिँ त्यसको दिएछु कि अब दामी दाइ थ्याङ्क यू तपाईँहरूलाई हुन्छ मेरो मिलन भ्लग भनेको छ त्यसमा हेरिदिनुहोस् न ल
मेरो नाम चाहिँ मिलन तामाङ हो तपाईहरुको नाम मेरो नाम एसबोन तपाईको मेनुको ए त्यही भएर चाहिँ मैले अस्ति डटी माइन्ड पार्ट 1 गरेको थियो यो पार्ट 2 मा चाहिँ अब तपाई एउटा क्वेशन सोच्छु ल केटा केटीहरुले चाहिँ सँगै गर्छ रे हैन अनि चाहिँ केटा चाहिँ 20-25 मिनेट मै थाक्छ रे बुझ्यो त्यही केटीले चाहिँ अझै गरौं कि गरौं भन्छ रे के छ होला हैन म माइन्ड मा चाहिँ डटी माइन्ड भनेको त्यही त हो हैन जे मन मा आउँछ त्यही भन्नु न हजुर मैले भा त भन्नु नि अनि भन्दा के हुन्छ अनि टुट गरेर हाल्नु पर्छ नि मलाई लुकेस गर्नु न फेरि क्वेशन एकै भनौं केटा केटीहरु चाहिँ सँगै गर्छ रे हैन तर केटाले चाहिँ 20-25 मिनेट मै केटा थाक्छ रे तर केटीले चाहिँ अझै गरौं कि गरौं भन्छ रे भन त हा केटीले अझै गरौं गरौं भन्छ अ केटीले चाहिँ अझै गरौं गरौं भन्छ केटा केटी गर्छ हो के होला चाहिँ आन्सर भन्नु न अब केटा केटी गर्छ अ केटा केटीले सँगै गर्छ हैन तर केटाले चाहिँ 20-25 मिनेटमै भयो भन्छ हैन तर केटीले चाहिँ अझै गरौं कि गरौं भन्छ किचनको काम होला हैन हैन किचनको काम हैन या छैन म भन्छु एस म भन्नु मलाई याद छैन याद सबैले शॉपिंग बुझ्यो किन हैन केटाहरु त अनि 20-25 मिनेट थाक्छ हैन हामी केटाहरु केटीहरु कस्तो हुन्छ अझै गरौं कि गरौं भन्छ हैन त्यही भएर एउटा भयो अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब फिल इन द ब्ल्याङ्क जस्तै हो ल सेकेन्ड क्वेशन त्यही भएर यसमा चाहिँ अब होइन एउटा तिनवटा अल्फाबेट छ बुझ्यो तिनवटा अल्फाबेटमा चाहिँ लास्टमा चाहिँ एक्स हुन्छ त्यहाँदेखि दुईवटा अल्फाबेट छ फ्रन्ट र मिडलको त्यो चाहिँ के होला अल्फाबेट लास्टमा चाहिँ एक्स हुन्छ लास्टको चाहिँ एक्स अँ लास्टको चाहिँ एक्स त्यहाँदेखि दुईवटा चाहिँ ब्ल्याङ्क छ दुईवटा चाहिँ ब्ल्याङ्क छ त्यसलाई चाहिँ अब अल्फाबेट हाल्नु न के चाहिँ हुन्छ होला लास्टमा एक्स अँ टेक्स अँ थ्याङ्क यू मेरो मिलन भ्लग भन्नेमा छ हेर्नु न हुन्छ ल मेरो दाको चाहिँ युट्युब छ उसको नाम चाहिँ मिलन तामाङ हो सर्च गरेर हेर्दा हुन्छ मिलन भ्लग भन्ने छ सो अब एउटा क्वेसन सोध्छु पहिला अब तपाईँहरू केटा र केटीसँगै गर्छ केटा र केटीसँगै गर्छ तर केटा 20-25 मिनटमा थाक्छ हो तर केटीले चाहिँ अझै गरौँ भन्छ अब माइन्डमा चाहिँ आउँछ त्यही भनिदिनुहोस् यो त सर जस्ट यो डटी माइन्ड त्यस्तो थियो होइन त्यो क्वेसन बुझ्नुभयो सपिङ अब लास्ट एउटा केटीहरूले चाहिँ मायाले खोल्छ हो केटाहरूले चाहिँ मायाले गर्छ अनि छिर्छ केटीहरूले मायाले खोल्छ केटाहरूले मायाले गर्छ अनि छिर्छ के हो अब डकुमेन्टेस अब दिमागमा जे आउँछ त्यही भनिदिनुहोस् न अब केटीहरूले मायाले खोल्छ केटाहरूले मायाले गर्छ अनि छिर्छ थाहा भएन केटीहरूले चाहिँ मायाले दैलो खोल्छ अनि केटाहरू चाहिँ नमस्ते भइकन छिर्छ हुन्छ थ्याङ्क यू